जहाँ न्यू उपग्रह खाने वाले थे खाना वाला राग दिलो ही मतलब साथ में लोग बने थे बिजनेस भी रहा लेला राग दिला नहीं है ना अरे कहना क्या चाहते हो तेरी हला हाल नहीं तेरा राह है ना वो नहीं की गोई वेरी तब सही आगे लेने को तेरे हम मो नारी लेडी तो रोई रात सुख सुख करे ना हेलो नमस्ते ऑल ऑफ यू गाइस के छ सन्चै राम्रो हुनुहुन्छ होला ऑब्वियसली म पनि सन्चै राम्रै छु हैन न्यू डे न्यू ब्लग भनौं न हैन फाइनली हामी चाहिँ गोरखपुर देखि टेक अफ भइसकेका छौ इन्डिगो फ्लाइटमा हामी सँगै छौ हाम्रो कुल ब्रदर सो हाई गर्दै छ कुल ब्रदर हुनुहुन्छ पोखरा देखि वहाँ हामी सँगै छ एउटा सिटमा हैन हामी चाहिँ यहाँ देखिको यो फ्लाइटको टाइमिङ भनेको चाहिँ 1 घन्टा 45 मिनटको फ्लाइट छ हैन त्यस त्यो ड्युरेसन सम्म उड्ने हो हामी चाहिँ हैदराबाद फेरि 4 बजी पुग्छौँ 4 बजी पुगेपछि त्यहाँ 3 घन्टा जस्तो हुन्छ नि 3 घन्टा जस्तो फेरि त्यहाँ रोक्नुपर्छ र त्यहाँ हल्ट जस्तो हुन्छ त्यसपछि फेरि कनेक्टिङ फ्लाइट हो के अरे त्यसपछि फेरि हामी 7 बजी त्यहाँदेखि उडान भरेर रातिको 9 बजेर कति 45 मिनट भयो नि 9:45 हामी कोची इन्टरनेसनल एयरपोर्ट पुग्छौँ है त अच्छा ओके बाहिर चाहिँ यस्तो छ यहाँदेखि देखिने भ्युज फाइनली हामी चाहिँ हैदराबादमा उत्रिसकेका छौँ ल्यान्डिङ भइसकेको छ हामी फेरि डोमेस्टिक ट्रान्सफरतिर जाँदैछौँ डोमेस्टिक ट्रान्सफर यता जाँदैछौँ होइन यहाँ चाहिँ हैदराबादमा एकदम पानी परेर चाहिँ क्या झरी लागिरहेको छ पानी परेर आएर चाहिँ जाउँ न यहीँबाट जाउँ जाँदैछौँ फेरि अब यहाँपछि यहाँबाट चाहिँ हाम्रो 4 बजेको फ्लाइट है 4 बजेको फ्लाइट छ अब तबसम्म सेक्युरिटी जहाँ चाहिँ यताउति गराएर बस्नु पर्ला अरे हेर अलिअलि हल्का फुल्का खाजा खुजा खाएर फाइनली हामी चाहिँ सेक्युरिटी चेक पनि गरायो यहाँनिर अब हामी जाँदैछौँ कति नम्बर गेट रे हाम्रो 104 नम्बर गेट ल 104 नम्बर गेट यार भनेपछि गेट कतिवटा छ होला यो अचम्मचमको कुरा 104 नम्बर गेटमा हाम्रो चाहिँ 7:30 बजेको छ अरे यस्तो छ भित्र यहाँनिर गेडा पनि छ रेनो पनि छ देख्न सकिन्छ आम्मामा हो यस्तो मतलब फेरि त्यो ओरिजिनल रेनो होइन नि स्क्याचु हो त्यो छ अब यहाँ जाँदैछौँ अलि त्यो गेटको आसपास लिएर गएर बस्नु पर्ला अलि न्यू पुगेरै खाने भनेर त्यही खाना खाना राखिदिनु है भनेर साथीहरूलाई भनेको छ बिस्नु बिर हालेर राखिदिएला नि होइन अरे कहना क्या चाहते हो किन राख्ला हेरि होला हाल त्यो राखेन भने तिमी गयो फेरि यो अब सबै हेर बसको लागि यो बसमा अब जग्गै फाइनली चाहिँ बस पनि हिँडिसकेको छ यहाँदेखि अब हेरौँ एकैछिनमा लगभग 1.5 मिनटमा पुगिहाल्छ फ्लाइटमा त्यहाँ पुग्छ हामी यहाँ बसेछौँ पुरा पेसेन्जरहरूले सबै देख्न सकिन्छ पछाडिसम्म अगाडिदेखि पछाडिसम्म फाइनली हामी चढ्नेवाला चाहिँ यो इन्डिगो है यहाँ भर्याङहरू लागिसकेको छ सिँढीहरू अब यहाँनिर रोक्छ होला बसले त्यसपछि हामी यसमा चढेर फेरि जानुपर्ने हुन्छ है रात परिसकेको छ नाइट फ्लाइट रहेछ क्या त होइन ओके गाइज अब हामी यहाँदेखि उत्रिन्छ भाइ अब यो बसको ढोका खुल्छ खुलेपछि उत्रिने अझै खुलेको छैन क्या होइन खुलेपछि अब तिमीले अब यसरी ढोका खुल्यो अब हामी यहाँदेखि जान्छौँ है अब हामी पनि यहाँ आयो यहाँ अलिक बोर्डिङ देखायो बोर्डिङ पास हेर्छ सेक्युरिटी होला त्यसपछि यहाँदेखि यसरी यो सिडी चढ्दै फेरि प्लेनमा घुस्ने है त गाइज माछा जस्तो यहाँ Two hours later.
सो यस गाइस फाइनली हामी यहाँ ल्यान्डिङ भइसकेको छ, बाहिर निक्लिँदैछ यहाँ तर्सै हजुर ल्यान्डिङ हुँदाखेरि आम्म फाइनली हामी चाहिँ होइन अब भित्र अब ब्याग लगेजको लागि जाँदैछ बेल्टतिर कसरी आज तर्सायोले ल्यान्डिङको टाइममा है अब ल्यान्डिङभन्दा अलिकन पहिला त कसो हुन्छ दुईपटकसम्म त यस्तो अस्तो बनाइदिएँ मुटु त कसो हुन्छ ढक ढक भएको के त अझ अगाडिको के भन्छ मभन्दा अगाडि लेडिज त रोइरहेको छ सुख सुख गरेर अनि यस्तो डेन्जर भएको नि त यहाँ अब यहाँनिर हामी ब्यागहरू लिँदैछ है सो यस गाइस फाइनली हामी चाहिँ यहाँ ओला बुक पनि गरिसकेको छ अब विदिन 5 मिनटमा त्यो पुग्ने भनेर आएको छ मेसेज फोन पनि गरेको थियो ओलाको क्याबले अनि हामी त्यहाँ वेटिङ गरिरहेछौँ किलो नम्बर 33 होइन त्यहाँबाट फेरि अब ओला आएपछि पनि यहाँदेखि हामी जानुपर्ने हुन्छ